यो झुप्पा हो, ह्यान्डमेड झुप्पा है। यो चाहिँ बिजुलीको वायर हुन्छ नि, के हुन्छ तार, यो गोलो गरेर बाँधेको। यो चाहिँ त्यही वायरको बाहिरको खोल हो। त्यसपछि लिएर यो चाहिँ जुत्ता सिलाउने धागो। अनि यहाँ 4वटा हुक छ सानो सानो, एउटा अलिकति लामो बनाएको छ। यिनीहरूलाई चाहिँ उन्दाखेरि चाहिँ यो सबै फर्कायो यसरी। अनि यो एउटा चाहिँ तल हुन्छ। अनि धेरै ठुलो नलिने, यो ठ्याक्कै यसलाई कभर गर्ने गरेर यत्रो डल्लो लियो। योभन्दा अलिक सानो लिँदा नि हुन्छ। यो चाहिँ ढुङ्गा हो। यसमा तपाईँले रड राख्नु सक्नुहुन्छ, सिसा जे राख्ने वेटको लागि हो। तालमा चाहिँ परेन, यो बग्दैन नि त। यो चाहिँ अलिकति पानीको, यो नदीमा चाहिँ पानीको बहाव अलिकति बढी हुन्छ। एक ठाउँमा नअडेला छेउमा ल्याउँला भनेर हो यो। अड्किने सम्भावना चाहिँ धेरै हुन्छ नदीमा चाहिँ यस्तो बाँध्दा, यस्तो राख्दाखेरि। तर एक ठाउँमा बस्नु पऱ्यो, वेटको लागि हो यो। तालमा चाहिँ यो परेन है। अनि यस्तो गऱ्यो, अलिकति यस्तो खाल्टो जस्तो बनायो होइन, ट्याक्क राख्यो यसरी। अनि यसरी ओइलली मसाज गरेर यसलाई फिक्स गर्ने होइन। यस्तो गऱ्यो, यस्तो भयो होइन। यो काँडाहरू चाहिँ सबैमा सानो सानो हाल्दा नि हुन्छ, तर 2टा जति चाहिँ यसमा गाड्नु होला। यसरी यस्तो गर्नु, यसलाई चाहिँ यसरी भित्र दबाइदिनु, यसरी टालिदिनु है। यो भित्र गरेको छ है। यसो गऱ्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सानो सानो चाहिँ अब झरेर जानुसक्छ होइन। पानीमा धेरै बेरसम्म बस्दाखेरि तालमा त अब घन्टौँ घन्टौँ राखिन्छ। अब नदीमा चाहिँ 15-20 मिनट त राख्नु पऱ्यो नि त। यो सानो सानोको चाहिँ झरेर जानुसक्छ क्या दाना। अनि यो झरेर गयो भने यो बमको त झर्दैन। अनि यसमा थुन्दाखेरि यो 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 हुकमा नि गर्न सक्छ, प्लस यिनीहरूमा नि गर्न सक्छ। यो बम हुनुको कारण त्यही हो। यो सबै झरेर गयो भने यिनीहरू यो खाना आउँदाखेरि यिनीहरूमा पर्न सक्छ क्या। त्यो माथि 2टा भित्रै, 2टा जति भित्र राख्नु होला यस्तो गरेर। अनि त्यसपछि यो सानो सानो काँडामा चाहिँ यत्रो यत्रो साइजलाई यस्तो च्याप्टो बनायो होइन। अनि यसरी कभर गरिदिनु। अनि ठ्याक्क यसरी सेप दिनु होला, गोलो सेप, च्याप्टो सेप जस्तो गऱ्यो भने ट्याप्प टालिनु पऱ्यो। यसरी टालियो, यस्तो भयो सबैमा। यहाँ जतिवटा छ हुक त्यतिवटामा यस्तो गर्नु। धेरै ठुलो चाहिँ नबनाउनु होला, ठिक्कको बनाउनु। यत्रो साइजको ठिकै हुन्छ। आफ्नो काँडा कत्रो छ त्यही अनुसारको साइज बनाउनुपर्छ। यो चाहिँ मेन काँडा हो, लामो हुन्छ अलिकति। यसमा चाहिँ इन्डिकेटर हुन्छ, उसमा चाहिँ हामीले किनेकोमा चाहिँ होइन, रेडिमेडमा चाहिँ। यो हामीले बनाएकोमा चाहिँ अब इन्डिकेटर छैन। तर माछा चाहिँ पर्छ है, काम चलाउ भए पनि। यस्तो बन्छ होइन। अनि यसलाई चाहिँ अनि थ्रो गर्ने हो। अनि 15-20 मिनट नदीमा 15-20 मिनट वेट गर्ने। तालमा चाहिँ 1 घन्टासम्म वेट गर्दा यो खस्दैन है। यिनीहरू खसे पनि यो ठुलो खस्दैन। यसमा यो ठुलोलाई खाँदाखेरि यिनीहरूमा यो गड्छ कि। त्यो माथि 2टा चाहिँ यो बिचमा बममा, यसमा मैले जसरी यसमा गाडेको छु नि त्यसरी गाड्नु होला है।